रुखमा चढेको देख्नु भएको छ तपाईँले? कसरी चढ्नु हुँदो रहेछ? ए त्यहाँदेखि यो सबैभन्दा टुप्पोमा त पुग्नुहुन्न नि? त्यहाँ त गएको छैन, उसलाई रक्षा गरोस् अरे अनि केही गरोस् भनेर चाहिँ त्यहाँ फेरि धागो पनि बाँधिरहेको छ नि। ए भनेपछि यहाँबाट सुइया चढ्नुहुन्छ अनि त्यहाँ माथि पछि हिँडेरै जानुहुन्छ वा? अनि त्यहाँ पनि ढोक्दै जान्छ? ए ढोक्दै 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 जानुहुन्छ। के लाग्छ तपाईँहरूलाई, उहाँ चाहिँ के साँच्चै गौतम बुद्धको के भन्छ स्वरूपै हो त? हामीलाई त त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ, त्यस्तै लाग्छ। गौतम बुद्ध नै फेरि हाम्रो अब अलिक शान्ति गुन्जाइदिन्छ कि भन्ने आशतिरको आश पो लाग्दैछ। यति बेला हामी स्थानीयसँग प्रत्यक्षमा जोडिएका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याक साइडमा हामी यति बेला सामाजिक सञ्जालमा निकै चर्चामा आउनुभएको एउटा भिक्षु तपस्या गरिरहेको ठाउँमा आएका छौँ र स्थानीयसँग हामी केही कुरा बुझ्न गइरहेका छौँ। दिदी तपाईँले कहिले थाहा पाउनुभयो उहाँमा चाहिँ यस्तो छ अर्थात् यस्तो हुँदो रहेछ भनेर? हजुर मैले कमेन्टमा हेरेरै थाहा पाएको। ए भयो भिडियो हेरेरै थाहा पाउनु भएको त्योभन्दा अगाडि? हजुर कमेन्ट गरिराखेको थियो कसैले होइन नराम्रो, तर त्यस्तो नराम्रो होइन, यो के अरे यो नानी भनेको मेरो भान्जा हो कि, ए त हजुर आफ्नै भान्जा, त्यसै कारणले मैले पनि अब जानी नजानी भए पनि अलिअलि कमेन्टमा अलिअलि भनेको थिएँ यस्तो होइन उस्तो होइन यस्तो। खासमा के चाहिँ हो त बताइदिनुहोस् त, खासमा के चाहिँ हो त, कमेन्ट के गर्नुभएको थियो अनि तपाईँले कस्तो रिप्लाई दिनुभएको छ त्यहाँ? मैले हजुर म त खासै जान्दिनँ पनि लेख्न पनि जान्दिनँ होइन हजुर, तै पनि अब नेपाली अक्षरबाट अलिअलि एक दुई शब्द यस्तो किन यस्तरी भनेर चाहिँ यो हाम्रो भान्जा हो, यो हाम्रो भान्जा यो यति वर्ष पुग्दैछ, अब 23 वर्ष पुग्यो नि त, 23 वर्ष छ 23 वर्ष पुगेको छ यो हाम्रो भान्जा, यस्तो आफसे आफूलाई आफसे आफू यसरी भएर निस्केको हो, हामीलाई थाहा छैन थाहा थिएन, तर आफसे आफ 10 गतेको दिन यसरी आएर बसेछ, त्यही भएर हामी पनि हेर्नु आयौँ, तर मान्छेले कस्तो कस्तो भनिराखेको रहेछ तर त्यस्तो खालको होइन भनेर। तपाईँ त स्वयं माइजू हुनुहुन्छ होइन, के छ भान्जा पहिल्यैदेखि अलिअलि यस्तो दैविक शक्तिहरू थियो कि, यस्तो केही अनौठो किसिमको हरकतहरू गर्थ्यो कि? थिएन थिएन हजुर थिएन, त्यो चाहिँ थाहा छैन होइन हजुर थिएन, तर एक्कासी यस्तो हुनुभयो। योभन्दा अगाडि उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो? राम्रै ठिक स्वभावको, साथीहरू खासै साथीहरूसँग पनि वरपर पनि थाहा छैन होइन, घरमा काम गर्यो बस्यो होइन, त्यस्तो गर्नुहुन्थ्यो थाहा छैन। म हामी त भाइसँग जोडिन चाहन्छौँ, भाइ तपाईँको परिचय दिनु त। तपाईँको नाम क्या? मेरो नाम चाहिँ अनिल तामाङ। अनि यहाँ धेरैले अहिले भनिरहनु भएको छ यो तपाईँको पछाडिको एउटा ब्याक साइडमा हामी ठुलो रुख देख्छौँ होइन, यो रुखमा चाहिँ जो कोही पनि चढ्छन् पाहाडका मान्छेहरू घाँस दाउरा गर्ने, यो चाहिँ एउटा नाटक हो भन्छ नि, कि यो रुखमा साँच्चै चढ्न सक्छ त? अरू चढेको थिएँ त योभन्दा अगाडि, कहिले चढेको थिएन। तपाईँ के भन्नुहुन्छ त्यस्तो कमेन्ट गर्नेलाई? अब म त खै त्यस्तो नराम्रो चाहिँ भन्नेहरू अब भन्ने कस्तो कस्तो भन्छ होइन, मतलब अब यो रुख त एकदमै विशाल आकारमा फैलिएको रुख छ नि त होइन, यो रुखमा चढ्नु सक्ला त अरू दाई चाहिँ चढ्नुहुन्छ, अरू मान्छे चाहिँ कहिले चढेको छैन, पहिलोपल्ट दाई हो यो स्थान, अरू कोही पनि चढ्न सक्दैन। हामी त दिदीसँग पनि जोडिन जान्छौँ, तपाईँको परिचय दिन त दिदी। शान्ति तामाङ, उयो बोकेर गर्नु। शान्ति तामाङ, हजुरको गाउँमा चाहिँ एउटा होइन अद्भुत शक्ति छ अर्थात् चाहिँ गौतम बुद्धको फेरि पनि दूत यहाँ होइन पुनर्जन्म भएको छ, गौतम बुद्धको चाहिँ भिक्षु अर्थात् उनको चाहिँ योगी होइन अर्थात् उनको अनुयायी अर्थात् उनको चाहिँ के भन्छ भक्ति गर्ने एकजना भिक्षु फेरि पनि यहाँ उत्पन्न भएको छ भन्ने कुरा छ होइन, यो विषयलाई तपाईँ कसरी भन्न चाहनुहुन्छ, कहिले थाहा पाउनुभयो? हामी त यहीँ हो घर होइन हजुर, हामीले त थाहा पाइराखेको थियौँ अगाडि, 9 गते निस्किएको थियो, 9 गते निस्केर यता अगाडि सफाहरू गर्दै बसिरहेको थियो अनि 10 गतेदेखि चाहिँ यहाँ बसेको ध्यानमा चाहिँ बुधबारको दिन निस्केको थियो। रुखमा चढेको देख्नु भएको छ तपाईँले? देखेको छु। कसरी चढ्नु हुँदो रहेछ? उयो रुख छ नि हजुर हजुर, त्यो
ดินสุดีเลยสันนี่มาจากบ่อเด็กก็เจอที่บุตรดันซ์แล้วที่อันที่ขี้เจ้าไปอีกเลยสันเออที่อันที่อ๋อสามมาตัยนี่สับไปบันทึกทุกปอมาตะพุ่งนู่นนั่นอ๋อที่ตะกุกก็ใช่นะทุกปอมาเลยรักเชื่อกรุสเรย์นี่คือกรุสปันเลยแล้วที่อันที่ถ้ากบันแบบนี้สันนี่ที่ถ้ามาก็ร่าถ้ากบันเด็กก็ไม่ได้เด็กก็ไม่ต้องเห็นนะก็ถึงดูจุดที่ไปจ่าเด็กเออบันทึกสิยังบ่อสุ่ยยาโจนุ่นช้าอันนี้ที่มาที่บุษย์สิเนื้อเรื่องนู่นอันนี้ที่อันที่ปนี่ดอกเดียจันซ์เหรอเฮ้ดอกเดียดอกเดียจันนุ่นซ์คิดลักษณะตัวอะไรว่าชิคกี้สัตย์กอตมบุตรก็คิดว่าจะสรุปไปอยู่ต่ออันนี้จะเทสต์ลักษณ์มาลายก็เทสต์ลักษณ์เทสต์ลักษณ์กอตมบุตรเนี่ยเทรีอามรู้อาบอัลิกสันติกุนไดดินซ์ที่บ้านเนี่ยอาสติระก็อาสก็ลักษณ์ยี่ติกูบอสปัจจัยเทรีคีน่ากอตมบุตรเลยปุนาร์จีบิดไว้ต่ออัตเทรีคีน่าอุนีชีอุนก็จะจันมาไว้ต่อจุดสลักษณ์ตัวอะไรจะบवरदान पाए उले आफै आफै वरदान पाए हैन वरदान पाए अरे अनि त्यही भएर अब उलाई कस्तो वरदान दिएको छ सो गुरुले त्यस्तै अब हुन्छ नि त यो चाहिँ अनि यो ए नाटक हो यो चाहिँ भाइरल हुनुलाई यो चाहिँ पैसा कमाउनको बाटो हो भन्छ नि धेरै त्यो गलत हो त्यो एकदम गलत हो त्यो कमेन्ट गर्ने मान्छेले त्यो अब प्रत्यक्ष देखिराखेको छौ नि त हामीले त अब हामी त्यो एकदम गलत हो त्यो गलत हो त्यो भन्ने मान्छेहरूलाई चाहिँ हामी पनि अलिअलि त केही पनि भन्न सक्छौ होला नि त भन्नुस् त के भन्न चाहनुहुन्छ तपाई उहाँहरूलाई त्यो नाना थरी भन्नेहरूलाई होइन त हामी तपाईँले पनि त प्रत्यक्ष देखिराख्नु भएको छ हजुर हामीले पनि त देखिराखेको छौँ उहाँलाई विश्वास छ भने आउनुहोस् हेर्नुहोस् विश्वास छैन भने नआउनुहोस् भन्नुहुन्छ होला होइन कि के भन्न चाहनुहुन्छ उनीहरूले अब राम्रो मनमा सोचेर होइन अनि प्रत्यक्ष हेर्न आउनु भयो भने हुन्छ जस्तै यो रुखमा त मै चढिदिन्छु भन्नेहरू पनि धेरै कमेन्ट गरेका छन् होइन आएर चढेर देखाओस् होइन त्यतिखेर चाहिँ हामीलाई उनीहरूलाई पनि हामी मान थाल्छौँ भनेपछि यहाँ कोही सामान्य व्यक्ति चढ्न सक्दैन अहिलेसम्म चढेको छैन भाइ मात्रै चढाएको छ तपाईँहरूको नि हल्का अब तल तराईमा भन्दाखेरि तल चाहिँ सहरमा भन्दाखेरि अलिकति गाउँमै हुनुहुन्छ होइन घाँस दाउरा गर्नै पर्यो गाउँघरको मान्छेले तर यत्रो ठुलो रुखमा त घाँस दाउरा गर्दाखेरि त पस्दैन होला नि त मैले पनि पसेको देखेको छुइनँ यो घाँसको रुख हो त नि होइन नि घाँस भएको भए पो त्यसमा चढ्यो भन्नु त नि हो केही नभन्नु त गुरुले बसाएको हो क्या उसलाई दिए किनभने उहाँले नै सिकाउनु भएपछि उहाँको फोटो अगाडि राखेर अब तिमीले मासु खानु हुँदैन तिमीले मासु मांस खानु हुँदैन खुन खानु हुँदैन अरूको शरीर काटेर खानु हुँदैन भनेपछि मैले जति पाप गरेँ मैले उहाँप्रति क्षमा पनि मागेँ किनभने तपाईँले अरूलाई पनि बचाउने शक्ति वरदान दिनुभएपछि मैले अब मासु खाँदिनँ भनेर जुन अचानोमा मासु काटिन्थ्यो त्यहाँ मैले फलफुल राखेर आज मैले लिएर त्यही अचानोमाथि उहाँको लागि फलै राखेर धूप लगाउने गर्छु र आफ्नो राम घन्टी जसलाई मैले मानेर अरूलाई पनि राम घन्टीको धुन सुनाएर चाहिँ पूजापाठ गर्न सकौँ एउटा हड्डीको धुन चाहिँ म सुनाउँदिनँ